हेलो गाइज एन्ड वेलकम ब्याक टु माई न्यू ब्लग होइन, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ स्पेसली के छ भनेपछि माथि जाँदैछौँ एकदम सरकारी कामको लागि होइन, अनि ट्रेकिङ चाहिँ भनौँ एकदम रेडीसेडी भएर गर्मी भयो होला, खाली ज्याकेट लगाए जस्तो हुँदैछ। अनि पछाडि झन् कार्की जिउसँग आयो अहिले हामी यता पुगिसकेका छौँ होइन, अनि हामीले जानुपर्ने चाहिँ त्यो डाँडामाथि त्यहाँ जानुपर्छ सरकारी कामको लागि। अब त्यहीँ गइन्छ फेरि हेर भोग्ली मर्छ कि, पेट दुख्दैछ, ब्याग छ, खुट्टाको हावा डाउन धेरै हिँडेर। अनि भिडियोलाई यसो लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु पऱ्यो, अनि धेरैभन्दा धेर सेयर गरिदिनु पऱ्यो। अझै हामी लगभग 12 किलोमिटर जति हिँड्यौँ, 12 किलोमिटर हिँडेर हामी यहाँ माथि पुग्दैछौँ। यहाँदेखि लगभग अब 10-12 किलोमिटर फेरि छ, हाफ बाटो जति क्रस भइसक्यो। अनि यहाँदेखिको भ्यू चाहिँ यस्तो बब्बाल छ नि, मेरो लागि नभए नि यो भ्यूको लागि चाहिँ एकचोटि भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर यस्तो साथीहरूलाई नि सेयर गरिदिनु पऱ्यो। अहिले हामी त्यो बाटोदेखि त्यहाँदेखि हिँडेर त्यसको तलको डाँडादेखि हिँडेर आएको, लगभग अब 4-5 किलोमिटर बाँकी छ होइन। यताको भ्यू यस्तो छ, भ्यू अन्त बाजे हिँड्दै छ। यहाँ हामी यता पसिना पसिना भइसक्छ अहिले, पुरा भिजिसक्छ होइन। अनि भिडियोलाई बोकबाल तरिकाले लाइक सेयर अनि सब्सक्राइब गरिदिनु पऱ्यो होइन। हात खुट्टाको अलर्ट चाहिँ यस्तो डाउन भइसक्यो नि छोड्नु। एकदमै दामी पहाडहरूको भ्यू, मिठो बास्ना आइरहेको छ, यता हावा चिसो चलिरहेको छ। भिडियोलाई एकदम यस्तो च्यास पारामा लाइक गरिदिनु पऱ्यो होइन। श्री भगवती माध्यमिक विद्यालय, यहाँ एक क्लासमा 4-5 जना विद्यार्थी बाहिर मास्टरले पढाएको देखिरहेको छु म, अनि यता क्लासतिर नि धेरै छन्। वडा कार्यालयमा काम भइसक्यो, सरकारी काम ए फटाफट हो, आफ्नै चिन्जान भइसक्यो। यता बुबाल भ्यू छ, यता साइड टक्क बाह्रमा हिँड्दैछौँ। अहिले रिल्याक्स फिल भएको, यहाँ चिसो छ, तल घरभन्दा यहाँ माथि चिसो छ, पहाडी इलाका भयो भने त एकदम बुबाल छ। ब्युटिफुली गाउँको नाम यो सलेना, सलेना त्यो स्कुल हो सानो बाल छ भ्यू। अनि एकदम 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 भोक लागेर शीतल स्वास्थ्य चौकी बैतडी सुदूरपश्चिम प्रदेश नेपाल दोग्रा गिरदार गाउँपालिका गाउँ कार्यालय हो यो, यता हस्पिटल भनौँ हेल्थ पोस्ट। अनि बाइक आउँछ, रोड छ, बब्बाल छ, ग्राउन्ड टाइप छ क्या, यता बाइक बब्बाल छ क्यो। अनि यहाँभित्र यहाँ हामीले फलफुल किनिसकेका छौँ होइन, अब यता केही खाना खुनालाई जाँदैछौँ। उतादेखि यता आयो, अब यतादेखि जानु हो उता। हामी खानालाई आउँदैछौँ, फलफुल फलफुल सकिन्छ कि होइन, मस्त पसिना ससिनाले एकदम धेरै गर्मीले भएको छ, थाकिसक्यो, घाँटी चाँडी दुख्दैछ। त्यो पछाडिको यहाँदेखि जानु हो, त्यो दोकान छ, अझै अङ्कल चुरा तान्दै जाँदैछ। यो चाहिँ हाम्रो मेरो भतिज अनि छोरा क्यामराम्यान, एकदम स्पेसल, लगभग मेरो 60% भिडियोहरूको क्यामराम्यान चाहिँ यही हो। यहाँ हाम्रो ओखरको रुख होइन, यस्तो दाना हुन्छ ओखर, पछि अर्को हुन्छ है। अहिले हामी यो बिच डाँडामा छौँ होइन, यताको भ्यू हेर के गाइस। धेरै मान्छेहरूले मेरो पुरानो ब्लग नि हेर्नुभयो होला, हेर्नु भएको छैन भने हेर्नु होला, नत्र यो ब्लग हेऱ्यो नि
एउटै हो, तर त्योमा चाहिँ बादलहरूको सूर्यको मौसमको साथ भएको कारणले धेरै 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 राम्रो भ्यू थियो। आज चाहिँ त्यति खास छैन, त्यही पनि भिडियोलाई यस्तो लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोस् अनि साथीहरू सेयर गर्नुहोस्। अहिले सबैको छुट्टी छ, गर्मी धेरै भएको कारणले म पाहाडतिर घुमिरहेको छु, यहाँ पनि धेरै गर्मी छ अनि हजुरहरूको लागि भिडियो बनाउँदैछौँ हामी। अहिले चाहिँ हामी यता छ, यतादेखि यो डाँडाको हामी बिचैमा गयो भनेपछि यो यतादेखिको भ्यू चाहिँ यस्तो देखिन्छ चट्ट। ल, लाइक सेयर एन्ड सब्सक्राइब। बादल लागेर भ्यू हेर कि अहिले बाबा देखिएको छ, यहाँ जुम गरेर देखाउँछु टक्क, त्यहाँ नदी हेर बाबा, रोडै रोड भइसक्यो आजकल त यता, पहिला रोडै थिएन जब हामीहरू फर्स्ट टाइम आएको थिएँ। अनि यताको रुखहरूको भ्यू, यताको पहाडहरूको भ्यू, अनि मेरो दोस्तको मुख, सबभन्दा राम्रो चाहिँ भ्यू छ होइन। ल, यस्तो भिडियोलाई पश्चिम प्रदेश बैतडी जिल्लालाई पर्यटक स्थलमा यस्तो परिवर्तन गर्नु पर्यो कि ए विदेशीको लहर लागोस्, लाइन लागोस् यहाँ घुम्नलाई। लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोस् अनि साथीहरूलाई सेयर गर्नुहोस्। हेर्नु, यो टमा पुग्नलाई हामीले आज लगभग 26-28 किलोमिटर जति हिँड्यौँ। त्यही हो लाइफको स्ट्रगल र सक्सेस भनेको। सक्सेस चाहिँ एकै लास्ट मोमेन्टमा मिल्छ होइन, जस्तो यो चाहिँ